सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आज हामी पढ्न गइराखेका छौँ बीबीएस फर्स्ट इयर माइक्रो इकोनोमिक्स अन्तर्गत रहेर युनिट 3 जस अन्तर्गत रहेको छ इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई। र योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले 2078 सालमा सोधेको क्वेसनलाई सोल्भ गरेका थियौँ भने आज हामी यो 2077 सालमा सोधेको है त। यानि कि यो च्याप्टरको सबै क्वेसनहरू हामीले लङ क्वेसनहरू सोल्भ गरिसक्यौँ र अब यो हाम्रो यस्तो खाले क्वेसनहरू मात्रै बाँकी रहेको छ है। यो क्वेसन आज हामी सोल्भ गर्नेछौँ। जस्तै यहाँनिर हामीलाई 2077 सालमा के दिएको छ भने है आराध्यज डिमान्ड सेड्युल अफ आइसक्रिम इज गिभन एज भनेको छ। यो आराध्यको डिमान्ड सेड्युल दिएको छ, यो जे होस्। प्राइस दिएको छ, क्वान्टिटी डिमान्ड दिएको छ, अनि इन्कम 20,000, इन्कम फेरि 25,000। इन्कम 20 हुने बेला क्वान्टिटी डिमान्ड, इन्कम 20,000 हुने बेला क्वान्टिटी डिमान्ड यति यति, इन्कम 25,000 हुने बेला क्वान्टिटी डिमान्ड यति यति भनेको छ है। अब यो क्वेसन अलिक फरक छ अगाडिको तुलनामा है। अगाडि हामीलाई B2D D2B भनिदिन्थ्यो, एकदमै सजिलो लाग्थ्यो। यो पनि त्यस्तो अप्ठ्यारो त छैन, सजिलै छ है, तर अलिकति बुझ्नुपर्छ ल। हामीलाई के सोधेको छ ए नम्बरमा हेर्नु त, क्यालकुलेट प्राइस इलास्टिसिटी अफ डिमान्ड। इपी निकाल्ने हो, यहाँ पनि त्यही हो। क्यालकुलेट प्राइस इलास्टिसिटी अफ डिमान्ड अफ आइसक्रिम अफ आराध्या वेन द प्राइस अफ आइसक्रिम इन्क्रिजेस फ्रम 180 टु 220। प्राइस बढेर 180 देखि 200 भयो भनेको छ हो। प्राइस बढेर 180 देखि 200 भयो, अनि 200 भएको छ। एट बोथ हामीले निकाल्नुपर्ने छ प्राइस इलास्टिसिटी अफ डिमान्ड। प्राइस बढेर 180 देखि 220 भएको छ। कुन कुनमा निकाल्नुपर्ने त? एट बोथ इन्कम लेभल आरएस 20,000 र 25,000। एकचोटि इन्कम लेभल 20,000 हुने बेला प्राइस इलास्टिसिटी अफ डिमान्ड कति हुन्छ, एउटा क्वेसन सोध्यो। र अर्कोचोटि 25,000 हुने बेला प्राइस इलास्टिसिटी अफ डिमान्ड कति हुन्छ भनेर यसमा दुईवटा क्वेसन सोधेछ है। अब यसलाई हामीले कसरी गर्न सक्छौँ भने यहाँ मैले लेखेको छु 2077 साल क्वेसन नम्बर 18मा सोधेको छ। सुरुमा त हामीले क्यालकुलेसन अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड लेख्ने हो, त्यही त सोधेको। प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको छ ए नम्बरको ल। अब त्यहाँ हामीलाई के सोध्यो भने प्राइस बढेर सुरुमा यतिदेखि यति भयो भने छ, कति रे 180 देखि 220 भयो भनेको छ। प्राइस बढेर यति भयो रे। अब प्राइस इलास्टिसिटी अफ डिमान्ड पत्ता लगाउनु रे। कुन कुनमा रे? एकचोटि इन्कम लेभल चाहिँ 20,000 हुने बेला, एकचोटि 25,000 हुने बेला भनेको छ भने सुरुमा हामी वेन इन्कम इज आरएस 20,000 भनेर भन्छौँ। जब इन्कम 20,000 थियो त्यति बेलाको भने। अब हामीलाई चाहिने 4वटा कुरा हो, 1 2 3 4वटा कुरा हो। यो त जहिले पनि हो नि त। इनिसियल प्राइस, न्यू प्राइस, इनिसियल क्वान्टिटी, अथवा इनिसियल क्वान्टिटी डिमान्ड, न्यू क्वान्टिटी डिमान्ड लेख्नुहोस् ल। यति लेख्दा नि हुन्छ। इनिसियल प्राइस, न्यू प्राइस, इनिसियल क्वान्टिटी, न्यू क्वान्टिटी भनेपछि अब एउटा कुरा के बुझ्ने भने हामीलाई सोधेको के हो त, कहाँनिर हो त्यो थाहा पाउनुपर्छ है। यहाँनिर प्राइस बढेर के भनेको छ 180 देखि 220 भयो रे। अनि कहाँनिर निकाल्ने रे? हामीले एट बोथ इन्कम लेभल 20,000 र 25,000। एकचोटि 20,000 मा प्राइस इपी निकाल्ने, एकचोटि 25,000 मा इपी निकाल्ने भनेको छ है। भन्नुको मतलब प्राइस बढेर जुन 180 देखि 220 भएको छ नि, यो चाहिँ पी र P1 हो है। प्राइस बढेर 180 देखि 220 भएको छ भन्यो भने त है, त्यहाँ 180 टु आरएस 220, 180 टु 220 सुरुको इनिसियल पछाडिको नि हुन्छ। यो पी भयो, यो P1 भयो। अब इनिसियल क्वान्टिटी सुरुमा हामी यसमा दुईवटा कुरा ल, यो बुझ्ने है त। हामीले प्राइस इलास्टिसिटी अफ डिमान्ड पत्ता लगाउनु पर्ने हो। सुरुमा हामी इन्कम 20,000 हुने बेला पत्ता लगाइरहेका छौँ, त्यसपछि इन्कम 25 हुने बेला पत्ता लगाउँछौँ। ए नम्बरकै दुईवटा कुरा है। सुरुमा इन्कम 20,000 हुने बेला, अब इन्कम 20,000 होस् 25,000 होस्, प्राइस त 180 देखि 220 भनेको यही नै हुन्छ। क्वान्टिटी कसलाई लिने भन्ने कुरा चाहिँ भने प्राइस 180 देखि 220 भयो, यता आयो नि त। 180 देखि 220 भयो भने सुरुमा हामी इन्कम 20,000 हुने बेला लिइरहेछौँ भने, जस्तै यो त क्वान्टिटी डिमान्ड हो नि त। यो पनि क्वान्टिटी डिमान्ड हो, यो पनि क्वान्टिटी डिमान्ड हो। तर यो इन्कम 20,000 हुने बेलाको हो भने यो इन्कम 25,000 हुने बेलाको है। प्राइस बढेर 180 देखि 220 भयो रे भने इन्कम पनि 80 देखि 60 भयो होला नि त। फेरि अहिले यसमै हामीले किन हेरेनौँ, यता किन हेरेनौँ? हामी 20,000 मा गरिरहेछौँ फर्स्टमा हो। प्राइस बढेर 180 देखि 200 भयो भने क्वान्टिटी डिमान्ड पनि प्राइस 180 टु 200 भयो, 220 भयो भने क्वान्टिटी पनि कति होला? 80 टु 60 होला। यसमा किन भयो? अहिले हामी इन्कम 20,000 मा हेर्दैछौँ, पछि 25,000 हेर्ने बेला यो 180 र 220 नै हुन्छ, पछि 100 र 80 होला हो। यसरी बुझ्नुपर्छ है। अहिले हामी के गर्दैछौँ रे? 20,000 मा हेर्दैछौँ। प्राइस बढेर 180 देखि 200 भयो रे भने अहिले त हामी 20,000 मा निकालिरहेछौँ नि त। इन्कम लेभल 20,000 हुने बेला कति हुन्छ इपी भनेर प्राइस इलास्टिसिटी अफ डिमान्ड निकालिरहेछौँ भने प्राइस बढेर 180 देखि 220 भयो भने यहाँनिर क्वान्टिटी डिमान्ड बढेर 80 देखि 60 भयो, 80 देखि 60 भयो हो। यसरी हेर्नु पर्यो है। यो क्वेसनलाई यसरी हेर्नु पर्यो भने अब यति कुरा थाहा पाइसक्यो भने अब त केही पनि छैन है। अब यहाँनिर वी नो द्याट भनेर हामीलाई थाहा छ कि इपीको फर्मुला लगाउने,
है इपीको फर्मुला लगाउने। अब यसमा पनि हामीले पर्सेन्टेज मेथड नै एप्लाई गर्ने हो है। अब कहाँबाट P1 कहाँबाट P2 ल्याउने त होइन, पर्सेन्टेज मेथड नै एप्लाई गर्ने हो, केही पनि भनेको छैन। भने डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू, यो माइनस यहाँनिर नलेख्दा नि हुन्छ ल, तर लेख्नुहोस्। तर ओल्ड इज गोल्डमा चाहिँ एन्सर माइनस नलेखेर राखेको छ, फेरि त्यहाँ नलेखेर राख्यो भनेर हामीले राख्ने होइन कि। तर यस्तो हुन्छ कि यो कुरा अहिले म भन्छु एकछिनमा है। जस्तै यो ठिक छ, माइनस डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू, डेल्टा क्यू भनेको न्यू माइनस इनिसियल 60 माइनस 80, 60 माइनस 80 बाई डेल्टा पी भनेको 220 माइनस 180, 220 माइनस 180, पी बाई क्यू भनेको 180 बाई 80 है, पी भनेको 180, यो भनेको 80 हो। यति कुरा थाहा पायौँ भने त यो त अब हामीलाई केही पनि छैन, यो सामान्य कुरा हो, यो त बच्चाले पनि गर्न सक्छ। अब त 60 देखि 80 घट्यो भने, 60 बाट 80 घट्यो भने माइनस 20 भयो, 220 बाट 180 घट्यो भने 40 आयो, इन्टु 180 बाई 80 नै छ। यो माइनस र माइनस काटियो हो, 20 बाई 40 इन्टु 180 बाई 80 बज्यो। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ त, 20 इन्टु 180 यो गर्दाखेरि 18 दुना यो काट्छ, यो 0 0 काट्यो, 0 0 काट्छ, 18 दुना 36 बाई 8 चौको 32 गर्दाखेरि यहाँनिर 36 बाई 32 गर्दाखेरि कति आउँछ, 1.125 भनेर यो हाम्रो एन्सर आयो। अब यहाँनिर चाहिँ हाम्रो ओल्ड इज गोल्डमा चाहिँ माइनस एन्सर आएको छ। किन माइनसमा निकालेको भने त्यहाँ हामीलाई यो फर्मुलामा माइनस नराखेर गरेको छ। यदि माइनस राखेनौँ भने यो माइनस राखेनौँ भने अलरेडी माइनस नै बचेर आउँछ नि त। अब त्यो हामीले माइनस आए पनि हामीले इग्नोर गरिहाल्छौँ के खासमा, त्यही भएर यो हामीले फर्मुलामा माइनस नलगाएर गर्दा पनि करेक्ट हुन्छ, के अरे गलत चाहिँ हुँदैन। तर इलास्टिसिटी अफ डिमान्ड, प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुलामा हाम्रो के हुन्छ, प्राइस र डिमान्ड बिच इन्भर्स रिलेसन हुन्छ, त्यस कारणले फर्मुला माइनस हुन्छ भने हामीले जहिले पनि फर्मुला माइनस लगाएरै गर्नुपर्छ है। अब किन त्यहाँ हामीलाई यो गरेको भने हामीले जस्तै पछि त हामीले इपी बराबर 1 भन्दा बढी छ कि 1 भन्दा कम छ कि अथवा 1 बराबर छ कि भनेर हेर्छौँ त। त्यो हेर्ने बेला यहाँनिर अगाडि माइनस होस् प्लस होस् हेर्दैनौँ है। यो यदि माइनसमै ल्याए पनि हाम्रो 1 भन्दा बढी हुन्छ, यो 1 भन्दा बढी हुन्छ, त्यही अनुसार कमेन्ट गर्छौँ है। हो 1 भन्दा बढी भयो भने के हुन्छ, रिलेटिभली इलास्टिक डिमान्ड हुन्छ भनेर कमेन्ट गर्छौँ। यो माइनस भयो भने त्यही हुन्छ कमेन्ट। त्यस कारणले यो फरक नपर्ने हो, हामीले फर्मुला लगाउने बेला माइनसमै एप्लाई गरिदिने है। ल कुरा बुझिएको छ। भर्खर त हामीले ए नम्बरको इन्कम 20,000 हुने बेला पत्ता लगायौँ। अब त्यही सोही ए नम्बरकै इन्कम 25,000 हुने बेला पनि त पत्ता लगाउनु पर्यो नि हेरेर। यहाँ पनि इनिसियल प्राइस, न्यू प्राइस, इनिसियल क्वान्टिटी, न्यू क्वान्टिटी है। अब प्राइस त 180 देखि 220 बढ्यो भनेको छ, यही त हुन्छ हो। प्राइस त 180 देखि बढेर 220 भयो भनेको छ, प्राइस यही हुन्छ। क्वान्टिटी कति हुन्छ भन्ने कुरा, क्वान्टिटी अहिले हामी इन्कम 25,000 मा हेर्दैछौँ नि त, भने 25,000 को क्वान्टिटी हेर्ने। अघि जस्तै यो त प्राइस त यतिदेखि यति बढ्यो भनेपछि इन्कम 20,000 हुने बेला पनि यही हुन्छ, इन्कम 25,000 हुने बेला पनि यही हुन्छ। जस्तै अघि क्वान्टिटी, इनिसियल क्वान्टिटी र न्यू क्वान्टिटी के भएको थियो, 80 र 60 भएको थियो, किनभने इन्कम लेभल 20,000 मा। अब 100 र 80 हुन्छ, किनभने इन्कम लेभल 25,000 मा 100 र 80 हुन्छ है। कहिलेकाहीँ यताबाट माथि भनिदिन्छ, यता पनि यताबाट माथि हेर्नुपर्छ। अहिले त 180 देखि 220 भनेको छ भने यहाँ पनि 100 बाट 80 हेर्नु पर्यो। कहिलेकाहीँ 220 देखि 180 भन्यो भने यहाँ पनि 80 देखि 100 हेर्नुपर्छ। यता माथि छ भने यता पनि माथि, यता तल छ भने यता पनि तल, नझुक्किनु है। ल अब 180 देखि 220 त यो त हाम्रो पी र P1 भइहाल्यो भने अघि यो र यो भएको थियो, किन 20,000 हुने बेला, अहिले 100 र 80 हुन्छ किनभने 25,000 हुने बेला गरिरहेछौँ। 100 र 80 भनेको क्यू र Q1 हुन्छ, यो क्यू र Q1 हुन्छ 100 र 80 युनिटमा लेख्ने है। त्यो यो आरएसमा लेख्ने, यो युनिटमा लेख्ने भने अब 25,000 हुने बेला 100 र 80 भयो भने अब यसलाई के गर्छौँ हामीले, वी नो द्याट भनेर यसको पनि फर्मुला एप्लाई गर्छौँ। फर्मुला राखेर क्यू भनेको यो 80 बाट 100 घट्यो, डेल्टा क्यू भनेको डेल्टा पी भनेको 220 बाट 180 घट्यो, इन्टु यो पी बाई क्यू गर्दाखेरि 180 बाई 100 गर्दाखेरि यहाँनिर आएछ भने, त्यसै गरेर इपी भनेको यहाँनिर के छ त, माइनस यो 80 बाट 100 गर्दाखेरि माइनस 20 आयो, माइनस 220 बाट 180 गर्दाखेरि 40 आएछ, इन्टु 180 बाई यो भयो, यो माइनस माइनस काट्यो, 20 बाई 40 इन्टु 180 बाई यो बज्यो भने 1 0 काट्यो, 0 0 काट्यो, 18 दुना 36 बाई 40 गर्दाखेरि यो पनि 36 बाई 40 गर्दाखेरि कति आउँछ त, 0.90 भनेर यसको एन्सर आउँछ हो। यसरी यसको एन्सर 0.90 आउँछ। यसको पनि त्यहाँ माइनसमा निकालेको छ, त्यो मैले किन हो भनेर भनिसकेँ। यसलाई माइनस साइन भयो भने हामीले कमेन्ट गर्ने बेला पछि माइनस साइनलाई इग्नोर नै गर्ने हो आखिरमा है। यसमा झुकिँदै नझुकिने कहिले पनि है। ल यसलाई हामीले यस्तो तरिकाले गर्दा रहेछौँ। इन्कम 20, यसलाई अब समग्रमा भन्नुपर्दा, एकमुष्टमा भन्नुपर्दा, इन्कम यो प्राइस बढेर 180 देखि 220 भएको छ अरे, अनि इपी निकाल्नु भनेको चाहिँ एकचोटि 20,000 मा, एकचोटि 25,000 मा, भने 20,000 र 25,000 राख्नै भएन यता है, झुक्किएर पनि नराख्ने। 180 देखि कसैले के गरिदिन्छ, 180 देखि 220 अनि क्यू भनेको 20,000, Q1 भनेको 25,000 होइन नि त, त्यो त इन्कम पो हो त है। इन्कम पो हो त। हामीलाई त्यो इन्कम भनेको त इन्कम इलास्टिसिटी अफ डिमान्ड पत्ता लगाउने बेला त आवश्यकता पर्छ नि होइन र। भने 180 देखि 220 भयो भने पी भनेको यो, P1 भनेको यो भयो।
अनि क्यू र क्यू वान मध्ये यो 20,000 मा हुने बेला क्यू र क्यू वान यो भयो, एकचोटि 25,000 मा हुने बेला क्यू र क्यू वान यो भयो, पी र पी वान त यो नै भयो। यसरी हामीले यो दुइटै एन्सर निकाल्न सक्छौँ है। ल अब हामीले बी नम्बरमा के भनेको छ भने क्यालकुलेट इन्कम इलास्टिसिटी अफ डिमान्ड हो। यो इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको अहिलेसम्म हाम्रो एउटा क्वेसन पनि आएको थिएन, यहाँनिर आएको छ। त्यही पनि मैले फर्मुलाहरू पार्ट 1 भिडियोमा मजाले डिस्कस गरिसकेको छु, सबै फर्मुलाहरू टेक्निक अनुसार याद कसरी गर्ने भनेर भनिसकेको छु। यदि हजुरहरूले त्यो भिडियो हेर्नु भएको छैन भने च्यानलमा गएर च्यानलको प्लेलिस्टमा गएर प्लेलिस्ट बटनमा गएर त्यहाँ गएर मजाले भेटाउन सक्नुहुन्छ भिडियोहरू, त्यहाँबाट हेर्नु होला है। ल अब यसमा क्यालकुलेट इन्कम इलास्टिसिटी अफ डिमान्ड फर आइसक्रिम, पहिलो कुरा त के युआई निकाल्ने, इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको युआई निकाल्ने है। फर आइसक्रिम फर आराध्याज इन्कम है, यो आराध्य भनेको नाम हो, इन्कम इन्क्रिजेज फ्रम, अब यहाँ हेर्नु हो, यहाँनिर चाहिँ एकदमै बुझ्नुपर्ने कुरा, अघि चाहिँ प्राइस इन्क्रिज भयो भनेको थियो, अहिले इन्कम इन्क्रिज भयो भनेको छ है। अघि प्राइस इन्क्रिज भयो भनेर पी र पी वान सबैको कमन थियो, खालि क्वान्टिटीलाई लिएका थियौँ। अहिले इन्कम इन्क्रिज भयो भनेको छ, यो वाई र वाई वान हुन्छ अब, किनभने निकाल्नु पनि त हामीलाई इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको छ नि त। के भनेको छ भने क्यालकुलेट इन्कम इलास्टिसिटी अफ डिमान्ड फर आइसक्रिम फर आराध्याज इन्कम इन्क्रिजेज फ्रम 20,000 टु आरएस 25,000 एट प्राइस 180 र 220। अब के भनेछ, अघि चाहिँ प्राइस बढ्दाखेरि 20,000 इन्कममा इपी कति हुन्छ र 25,000 इन्कममा इपी कति हुन्छ भनेको छ। अहिले इन्कम बढ्दाखेरि 180 आरएसमा 180 प्राइसमा युआई कति हुन्छ र 220 प्राइसमा युआई कति हुन्छ भनेको छ है। यसमा झुकिँदै नझुकिने, अलिकति झुकिने खालको क्वेसन जस्तो पनि छ, तर सजिलो छ, यसमा नझुकिनु होला है। ल अब यसलाई पनि हामीले सोल्भ गर्छौँ, एकदमै सजिलो छ यो, केही पनि गाह्रो छैन। यहाँ पनि अब हामीले दुईवटा कुरा पत्ता लगाउने हो। अब अघि जस्तै प्राइस यति हुँदाखेरि 20,000 मा एउटा इपी पत्ता लगायौँ, 25,000 मा एउटा इपी पत्ता लगायौँ नि, अहिले इन्कम बढ्यो रे, अब 180 मा एउटा युआई पत्ता लगाउने, 220 मा एउटा अर्को युआई पत्ता लगाउने। किन युआई? इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको हाम्रो के हो त युआई हो भने यहाँनिर पनि हामीले यसरी लेख्न सक्छौँ है। क्यालकुलेट अफ इन्कम इलास्टिसिटी अफ डिमान्ड वेन प्राइस इज आरएस 180। हामीलाई त्यहाँ 180 मा पनि निकाल्नु पर्यो, 220 मा पनि निकाल्नु पर्यो। सुरुमा 180 मा निकाल्ने भने लेख्ने बेला यो सुरुमा लेख्ने गिभन भनेर सबैमा यो सर्टकटमा लेख्ने होइन ल। गिभनमा इनिसियल इन्कम न्यू इन्कम, इनिसियल क्वान्टिटी न्यू क्वान्टिटी है, यस्तो तरिकाले हामीले लेख्छौँ है। इनिसियल इन्कम न्यू इन्कम, इनिसियल क्वान्टिटी न्यू न्यू क्वान्टिटी भनेर यसरी हामीले लेख्छौँ भने अब यहाँनिर है यसरी लेख्यौँ भने अब अघि जस्तै अगाडिको पार्ट हो है, अघिको सँगमा तुलना गरेर भनिरहेको छ, एकदम बुझ्नुपर्छ ल यो क्वेसन। अघि प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर प्राइस बढेको थियो, पी र पी वान सबैको कमन थियो, खालि क्वान्टिटीलाई एकचोटि यता हेरेका थियौँ, एकचोटि यता हेरेका थियौँ। अहिले इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको छ इन्कम 20,000 देखि 25,000 बढ्यो भनेको छ भने वाई हुन्छ, इन्कमलाई वाईले जनाउने, वाई र वाई वान कमन हुने भयो। जस्ट हामीले क्वान्टिटीलाई खोज्ने, कसमा? एकचोटि 180 मा, एकचोटि 220 मा हो भने अब वाई र वाई वान चाहिँ 20,000 र 25,000 भइहाल्यो। आरएस भनेर लेख्नु होला अगाडि है, आरएस यो भ्याल्यु। अब क्यू र क्यू वान कतिबाट लिने? 180 मा हेर्ने। अब प्राइस 180 हुने बेला यो अगाडिको जुन यतिदेखि यति बढ्यो भनेको चाहिँ कमन भयो, अघि पनि त्यस्तै भएको थियो, अघि अगाडिको कमन थियो, पछि 20,000 मा हेरेका थियौँ। अहिले पनि अगाडिको 20,000 देखि 25,000 बढ्यो, वाई र वाई वान भयो। अब 180 प्राइस हुने बेला हेर्ने है, 180 हुने बेला क्वान्टिटी कसरी हेर्ने? अब यहाँनिर चाहिँ अलिकति बुझ्नुपर्ने कुरा छ। जस्तै यो यहाँदेखि बढेर यहाँ भयो भनेको छ, 180 हुने बेला अब 80 टु 100 हेर्नु पर्यो, नझुकिने ल। अघि यस्तो थियो, यो पनि यस्तो, यो पनि यस्तो भयो। अहिले 20,000 टु 25,000 भनेको छ, यो कमन भयो भने प्राइस 80 हुने बेला क्वान्टिटी प्राइस 180 हुने बेला गरिरहेछौँ नि त हामी। अहिले त प्राइस हामी फर्स्ट 180 हुने बेला गर्छौँ, त्यसपछि 220 हुने बेला दुईवटा क्वेसन गर्छौँ। 180 हुने बेला क्वान्टिटी कति भयो त? 80 र 100 भयो। पछि 220 हुने बेला क्वान्टिटी 60 र 80 हुन्छ है। इन्कम चाहिँ वाई र वाई वान कमन हुने भयो, जसरी अघि पी र पी वान कमन भएको थियो, अहिले वाई र वाई वान कमन हुने भयो, किनभने इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको छ त्यो यतिदेखि यति बढ्यो भनेको छ भने 180 प्राइसमा चाहिँ क्वान्टिटी कति हुने भयो? 80 र 100 हुने भयो। यसरी हेर्नु पर्यो अब चाहिँ है, 80 र 100 हुने भयो, 80 र 100 हुने भयो, युनिट भनेर लेख्ने। अब यसको फर्मुला के हुन्छ? फर्मुला मैले लेखाइसकेको छु अलरेडी, वी नो द्याट भनेर लेख्छौँ हामी। युआई बराबर डेल्टा क्यू बाई, यहाँनिर अरू के होइन, अघि के हुन्थ्यो? इपी बराबर यहाँनिर पी हुन्थ्यो नि, अब यहाँनिर वाई छ भने वाई हुन्छ। अब यो वाई यता आयो भने यो माथि जान्छ, यो क्यू तल जान्छ है, यस्तै त हो नि। डेल्टा क्यू बाई डेल्टा वाई इन्टु वाई बाई क्यू हुन्छ। अब डेल्टा क्यू भनेको यो न्यू माइनस इनिसियल 100 माइनस 80 भयो। डेल्टा वाई भनेको न्यू इन्कम माइनस इनिसियल इन्कम 25,000 माइनस 20,000 गर्ने इन्टु वाई बाई क्यू भनेको 20,000 बाई 80
80 गर्ने, क्यू भनेको 80 हो भने अब यसको 100 बाट 80 घट्यो भने 20 आउँछ, 25,000 बाट 20,000 घट्यो भने 5,000 आउँछ, इन्टु माथि 20,000 छँदैछ, 80 छँदैछ। अब यो 0 0 काट्छ, यो 3टा 0 काट्छ भने 5 ले 20 लाई काट्छ 4, 4 ले 8 लाई काट्छ 2, 2/2 1 आउँछ। जसरी क्याल्कुलेसन गर्नुहुन्छ है 2/2 यसको एन्सर 1 आउँछ। हो यस्तो तरिकाले हामीले यसलाई पनि सोल्भ गर्न सक्छौँ। भने बी नम्बरको हामीले भर्खर एउटा गऱ्यौँ, प्राइस 180 हुने बेला गऱ्यौँ। अब प्राइस 220 हुने बेला पनि त गर्नु पर्यो नि। यो कमन भयो, सुरुको त कमन नै भयो, y र y1 भनेपछि क्यू र क्यू1 कहाँबाट लिने? प्राइस 220 हुने बेला क्यू र क्यू1 कहाँबाट लिने भने अघि जस्तै 180 हुने बेला क्यू र क्यू1 लिएका थियौँ। अब 220 हुने बेला क्यू र क्यू1 लिने, 60 र 80 लिने। सजिलो छ नि होइन र? 60 र 80 लिने भने 60 र 80 भयो है। अब यसको पनि हामीले फर्मुलामा लगाउँछौँ। यसको फेरि माइनस हुँदैन ल, अगाडि माइनस हुने भनेको प्राइस इलास्टिसिटी अफ डिमान्डको मात्रै हो, अरू कसैको हुँदैन ल। अब यसमा डेल्टा क्यू भनेको हामीले के गर्छौँ त? डेल्टा क्यू भनेको न्यू माइनस इनिसियल 80 माइनस 60 गर्छौँ, माथि हेर्दै गर्दै गर्ने ल। यो गिभन लेख्न सही भयो भने यति लेख्न आयो भने त क्वेसन बनिहाल्यो नि होइन र? यति लेख्न आयो भने 95% भन्यो के, तल त केही पनि छैन, यो राख्ने हो, क्यालकुलेसन गर्ने हो होइन र? 80 बाट 60 घटाउने, डेल्टा वाई भनेको y1 माइनस वाई 25,000 बाट 20,000 घटाउने, इन्टु वाई बाई क्यू भनेको y भनेको 20,000, क्यू भनेको 60, 20,000 बाई 60। अब 80 बाट 60 घट्यो भने 20 आउँछ, 25,000 बाट 20,000 घट्यो भने 5,000 आउँछ, 20,000 बाई 60 भयो। यहाँ पनि क्यालकुलेसन गर्ने, 0 0 काटेछ, 3टा 0ले 3टा 0लाई काटेछ, अनि 5 चौको 20 भयो, 4 दुना 8/6 गर्दाखेरि यहाँ पनि हाम्रो त्यसरी नै आइहाल्छ है। 8/6 गर्दाखेरि 1.3333 आउँदो रहेछ, 1.33 एन्सर भयो है। ल यो एकदमै सजिलो छ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने एउटा कुरा मात्रै, कुन के भयो भन्ने कुरा हो है। अघि के थियो भने प्राइस बढ्यो भनेको चाहिँ एकचोटि मैले सरसर्ती फेरि क्वेसनलाई हेरेर भनिदिन्छु है। अघि के भनेको थियो? प्राइस यतिदेखि यति बढ्यो अनि 20,000 मा इपी निकाल्नु र 25,000 मा इपी निकाल्नु भनेको थियो। अहिले इन्कम यतिदेखि यति बढ्यो, 180 प्राइसमा इन्कम इलास्टिक युआई निकाल्नु र 220 मा युआई निकाल्नु भनेको छ भने अघि हेर्नु है, 180 र जुन 220 छ नि, पी र पी1 थियो। 20,000 होस्, 20,000 मा पनि पी र पी1 यही थियो, 25,000 मा पनि पी र पी1 यही थियो। क्वान्टिटी चाहिँ 20,000 हुने बेला, 20,000 हुने बेला यो र अघि 180 टु 220 थियो नि, 180 टु 220 थियो भने यो क्वान्टिटी पनि 20,000 हुने बेला 80 टु 60 थियो। अनि 25,000 हुने बेला प्राइस त यही नै हुन्थ्यो, 100, क्वान्टिटी चाहिँ 100 टु 80 थियो। क्लियर? अब अहिले के भन्यो? इन्कम अघि जसरी यो अगाडि प्राइस बढेको थियो नि, अहिले चाहिँ हाम्रो के भयो चाहिँ इन्कम बढेछ भने इन्कम यसरी बढेको छ नि त, यसरी बढेको इन्कम। अब वाई र वाई1 चाहिँ प्राइस 180 हुने बेला पनि त्यही हो, प्राइस 220 हुने बेला पनि त्यही हो। वाई भनेको 20,000 हो, वाई1 भनेको 25,000 हो। दुईवटा क्वेसन 180 हुने बेला पनि त्यही हुन्छ, 220 हुने बेला पनि त्यही हुन्छ भने क्वान्टिटी के हुने त? 180 हुने बेला क्वान्टिटी 80 टु 100 हुने, किनभने यो यसरी गएको छ, यो पनि यसरी नै जाने त हो नि है। 180 हुने बेला क्वान्टिटी यो 80 र 100 हुन्छ, 200 हुने बेला 220 हुने बेला क्वान्टिटी 60 र 80 हुन्छ। यसरी हेर्नु पर्यो। इन्कम इलास्टिसिटी अफ डिमान्ड निकाल्ने बेला प्राइसलाई हेर्ने होइन, मतलब प्राइसलाई लेख्ने होइन, प्राइसको आधारमा अरूलाई बनाउने हो। जसरी अहिले 180 टु 220 को आधारमा बनायौँ नि त, यो वर्ड त हामीले लेखेनौँ किनभने इन्कम इलास्टिसिटी अफ डिमान्डमा। त्यसै गरेर अघि प्राइस इलास्टिसिटी अफ डिमान्डमा इन्कमलाई लेखेनौँ, तर इन्कमलाई आधार मानेर त गऱ्यौँ। 20,000 लाई इन्कम यसमा त गऱ्यौँ, जसरी अहिले आधार यसलाई मान्यौँ, तर उसलाई चाहिँ हेरेनौँ है। यस्तो तरिकाले हामीले यसलाई गर्न सक्छौँ। यो एकदमै सजिलो छ, केही पनि गाह्रो छैन है, एकदमै सजिलो छ। त्यसै गरेर हामीलाई सीमा के भनेको छ भने यो 6 नम्बर रहेको रहेछ। हेर्नु त, ए नम्बरको पनि 6 नम्बर, बी नम्बरको पनि 6 नम्बर, 12 नम्बर। अब यो सी को 3 नम्बरमा सोधेको छ, कम्पेयर एन्ड इन्टरप्रिट द एबभ रिजल्ट भनेको चाहिँ यो के न के यो हामीले के गर्ने हो त, सबैको जुन हामीले युनिटरी हुन्छ कि रिलेटिभली इलास्टिक रिलेटिभली इलास्टिक के हुन्छ भनेर त्यो हामीले लेखिदिने मात्रै हो। यो कसरी लेख्ने भने अहिलेसम्म हामीले कतिवटा कुरा गऱ्यौँ, एमा पनि दुईवटा कुरा पत्ता लगायौँ, बीमा पनि दुईवटा कुरा पत्ता लगायौँ भने 4वटा एन्सर पत्ता लगायौँ। त्यो 4वटै एन्सर एकाइभन्दा बढी एकाइभन्दा कम के कस्तो छ भनेर नेपालीमा हुन्छ, इङ्ग्लिसमा हुन्छ, जसरी पनि लेख्ने हो। जस्तै यहाँ हामीले लेखेका छौँ है, यसरी लेखेका छौँ। जस्तै यहाँ हेरौँ है, एउटा कुरा के बुझौँ भने यहाँनिर है, जस्तै मानौँ इपी होस्, इआस होस्, युआई होस्, जस्तै यहाँनिर एकाइभन्दा बढी छ भने रिलेटिभली इलास्टिक हुन्छ, एकाइभन्दा कम छ भने रिलेटिभली इनइलास्टिक हुन्छ, एकाइ बराबर छ भने युनिटरी इलास्टिक हुन्छ है। भने अब प्रत्येकको एन्सरलाई हेर्ने हो, यहाँनिर हामीले लेख्ने हो। जस्तै मैले 4वटा पोइन्टमा लेखेको छु नि है, 4वटा पोइन्टमा लेखेको छु यहाँनिर भने जस्तै यसरी लेखेको छु यहाँनिर। जस्तै ए को दुईवटा हो नि, दुईवटा पोइन्ट यसको, बी को दुईवटा पोइन्ट त्यसको, भने जस्तै हामीले यसको हेर्नु पर्दा है, जस्तै यसको हेर्नु पर्दा ए को पहिलो एन्सर कति आएको थियो,
0.8 आएको थियो, एकाइभन्दा कम आएको थियो। यो कुनमा थियो? इन्कम 10,000 हुने बेला, त्यही लेख्यौँ है। द प्राइस इलास्टिसिटी अफ डिमान्ड एट इन्कम, इन्कम 20,000 है। यहाँनिर इन्कम कति थियो भने कुन क्वेसन हेरेको छु फेरि मैले, प्राइस बार यो होइन, यो अर्कै हेरेको छु है। यही कता छ यो क्वेसन, यहाँनिर हाम्रो इन्कम 10,000 हुने बेला है। ल त्यो क्वेसन यही छ है, यहीको अघि चाहिँ मैले कुनको हेरेछु भने उसको हेरेछु है। ल इन्कम, अब हामीले के गर्ने, इन्कम सुरुमा हामीले के गरेको त्यसलाई लेख्ने है। जस्तै हामीलाई सुरुमा के सोधेको थियो भने 20,000 इन्कम हुने बेला है, 20,000 इन्कम हुने बेला र त्यसपछि के भनेको थियो अर्कोमा 20,000 इन्कम हुने बेला र 25,000 इन्कम हुने बेला थियो नि। यहाँनिर हामीले जुन ए नम्बर गऱ्यौँ नि त्यसलाई कमेन्ट गर्ने मात्रै। ए नम्बरको पहिलो कति आएको थियो, 1.125 आएको थियो है। त्यो मैले अघि हेरेको अर्को क्वेसनको हो ल, त्यो चाहिँ होइन है। अहिले भर्खरै गऱ्यौँ नि हामीले, अहिले भर्खरै है, यो थियो 77 सालको। ल अब यसमा यहाँनिर ए नम्बरको एउटा एन्सर 1.125 आएको छ भने यो एकाइभन्दा बढी हो। एकभन्दा बढी आयो भने यो मैले अस्तिको के अरे अगाडिको योभन्दा अगाडिको पार्टमा मैले लेखाइसकेको छु। एकभन्दा बढी आयो भने रिलेटिभली इलास्टिक लेख्छौँ भने यो रिलेटिभली इलास्टिक हुन्छ कुनमा, वेन इन्कम इज आरएस 20,000 भनेपछि यहाँनिर के गर्ने, द प्राइस इलास्टिसिटी सबैलाई ए नम्बरको दुईवटा क्वेसन, बी नम्बरको दुईवटा क्वेसन गरेको हो नि, सबैलाई कमेन्ट गर्ने हो, यति मात्रै हो। द प्राइस इलास्टिसिटी अफ डिमान्ड एट इन्कम आरएस 20,000, त्यही त हो नि, 20,000 इज रिलेटिभली इलास्टिक भनेर रिलेटिभली इलास्टिक अफ डिमान्ड लेख्दा नि भयो। इन्कम 20,000 हुने बेला 1.125 आएको थियो, यो भनेको रिलेटिभली इलास्टिक हो भने त्यो माइनस, ओल्ड इज गोल्डमा यो माइनसमा एन्सर निकालेको छ, माइनस भए पनि हामीले इग्नोर गर्ने हो साइनलाई है। त्यही भएर हामीले यो केही पनि फरक पर्दैन है। इन्कम 20,000 हुने बेला रिलेटिभली इलास्टिक छ। त्यसै गरेर 25,000 हुने बेला के छ, 0भन्दा सानो छ, 1भन्दा कम छ भने के हुन्छ, रिलेटिभली इनइलास्टिक हुन्छ है। द प्राइस इलास्टिसिटी अफ डिमान्ड एट इन्कम 25,000, इन्कम 25,000 हुने बेला प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ रिलेटिभली इनइलास्टिक छ, भइहाल्यो। अब त्यसै गरेर बीको एन्सर हेरौँ, बीको एन्सरलाई पनि दुइटा हेरौँ है। बीको प्राइस 180 हुने बेला इन्कम इलास्टिसिटी अफ डिमान्ड हो नि त यो बीको त। प्राइस 180 हुने बेला इन्कम इलास्टिसिटी अफ डिमान्ड 1 छ, 1 भनेको युनिटरी हो। द इन्कम इलास्टिसिटी अफ डिमान्ड एट प्राइस 180 इज युनिटरी इलास्टिक। त्यसै गरेर बीको अर्कोलाई हेरौँ, 1भन्दा बढी आएको छ भने रिलेटिभली इलास्टिक हुन्छ, 220 हुने बेला प्राइस द इन्कम इलास्टिसिटी अफ डिमान्ड एट प्राइस आरएस 220 इज रिलेटिभली इलास्टिक। यो केही पनि गरेको होइन, यसमा नझुकिने, यसरी लेख्नुपर्छ भन्ने छैन, जसरी लेख्दा नि हुन्छ। यो भनेको यो दुईवटा भनेको ए को एन्सर है, यो चाहिँ यता भएछ, यो ए को एन्सर, यो दुईवटा भनेको बी नम्बरको एन्सर है। भने ए को एन्सरमा पहिलोमा 1भन्दा बढी आएको छ रिलेटिभली इलास्टिक, दोस्रो एन्सरमा 1भन्दा कम आएको छ रिलेटिभली इनइलास्टिक। बीको पहिलो एन्सरमा यहाँनिर है, बीको पहिलो एन्सरमा कति आएको थियो हाम्रो, 1 आएको छ युनिटरी इलास्टिक। बीको दोस्रो एन्सरमा 1भन्दा बढी आएको छ रिलेटिभ इलास्टिक हो। यसरी हामीले प्रत्येक एन्सरहरूलाई यहाँलाई यसमा कलेक्सन गर्ने, यसरी हामीले कमेन्ट गरिदिने मात्रै हो। यति गर्दाखेरि हाम्रो पुगिहाल्छ हो। यस्तो तरिकाले हामीले यो क्वेसनलाई पनि सोल्भ गर्न सक्छौँ। त्यसै गरेर हामीलाई यता एउटा क्वेसन छ है, यो चाहिँ अहिले 2080 सालको ओल्ड इज गोल्डमा चाहिँ यो क्वेसन राखेको छैन, मैले भेटाएन। त्यस कारणले यो मैले पुरानो ओल्ड इज गोल्डबाट, यो 78 को ओल्ड इज गोल्ड थियो मसँग, यसबाट मैले एउटा क्वेसन ल्याएर सेम अहिलेको जस्तै यो क्वेसन दिएको छ। यहाँनिर यो क्वेसनलाई हेर्नु होला, अलिकति यो 4 भएको छ लेखेर है, त्यही पनि बुझिन्छ, हेर्नु होला है। सेम अहिलेको जस्तै, तर यो नयाँ ओल्ड इज गोल्डमा चाहिँ राखेको छैन, इक्जाममा त आउन सक्छ नि त। त्यस कारणले गर्दाखेरि अब यसमा यो पनि बुझ्यो भने अझै बुझिन्छ है। यसमा सपोज द्याट योर डिमान्ड सेड्युल फर म्याङ्गो इज एज फ्लोज भनेको छ है। डिमान्ड यो के दिएको छ है, प्राइस दिएको छ। अनि यहाँनिर पनि के हो, यो पनि क्वान्टिटी डिमान्ड हो, यो पनि क्वान्टिटी डिमान्ड हो। यो चाहिँ इन्कम 10,000 हुने बेला हो भने यो चाहिँ इन्कम 15,000 हुने बेला हो है। यो पनि बुझौँ न, यो प्राइस हो, यो क्वान्टिटी डिमान्ड नै हो, यो पनि क्वान्टिटी डिमान्ड नै हो, माथि भनेको छ, यो भनेको छ। तर यो इन्कम 10,000 हुने बेला हो, यो चाहिँ इन्कम 15,000 हुने बेला हो है। भने ए नम्बरमा के सोधेको छ, क्यालकुलेट, यो जसरी पनि सोधिदिन सक्छ है। हामीले कन्सेप्ट वाइज बुझ्यौँ भने जुन क्वेसन आए पनि गर्न सकिन्छ। यस्तै सेम टु सेम इक्जाममा सोध्छ भन्ने हुँदैन, सोध्न पनि सक्छ, तर अलिकति घुमाइदिए पनि हामीले गर्न सक्ने चाहिँ आउनुपर्छ है। जस्तै क्यालकुलेट योर प्राइस इलास्टिसिटी अफ डिमान्ड एज द प्राइस अफ म्याङ्गो इन्क्रिजेज फ्रम 8 to 14। अब झुकिँदै नझुकिने, प्राइस 8 देखि 14 बढ्यो भने बित्तिकै पी भनेको 8 हो, P1 भनेको 14 हो भने यो थाहा भयो हामीलाई। अनि प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने रे, इफ योर इन्कम इज 10,000मा निकाल्ने रे हो। यस्तो क्वेसन नि 10,000मा निकाल्ने रे, प्राइस चाहिँ यो 8 देखि 14 बढेछ हो, पी भनेको 8, P1 भनेको 14।
अनि क्यु र क्यु वान कुन हुन्छ भन्यो भने यो हामीले क्यु र क्यु वान कहाँबाट लिने पहिलो कुरा त्यो थाहा पाउने। क्यु र क्यु वान यसमा पनि हुनसक्ला यसमा पनि हुनसक्ला, यो पनि क्वान्टिटी डिमान्ड यो पनि क्वान्टिटी डिमान्ड हो। कसबाट लिने? सुरुमा हामीलाई 10,000मा भनेको छ, इन्कम 10,000मा भनेको छ, दुइटैमा पनि भनिदेला, अहिले एउटैमा मात्र सोध्यो, जतिमा पनि सोधिदिन सक्छ नि त हो। प्राइस बढेर 8देखि 14 भयो भने P8 P1 14 भयो हो, P1 14 भयो भने क्यु र क्यु वान अब यसमा हुन्छ, किनभने हामीलाई इन्कम 10,000मा हेर्नु भनेको छ भने कुन हुन्छ। जस्तै 8 टु 14 भएको छ भने सिधा हेर्ने 80 टु सिधा हेर्ने 32 भएको होला हो। यसरी सिधा सिधा जाने कि यसरी 8देखि 14 भयो भने 80देखि 32 भएको होला, यही त हो नि कुरो। यदि यही क्वेसन 15,000मा पनि भनेको भयो के हुन्थ्यो, सिधा 100 टु 40 हुन्थ्यो, नजुकिने हो। 8देखि 14 भयो भने यसमा अब हामीले के लेख्न सक्छौँ भने क्यालकुलेसन अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड। इनिसियल प्राइस भनेको त 8देखि न्यू, इनिसियल र न्यू भनेको 8देखि 14, क्वान्टिटी भनेको यो 80देखि 32 भयो, भर्खर मैले सम्झाइसकेँ हो। यस्तो तरिकाले हेर्ने कि यसलाई है। तर यहाँ किन हेरेनौँ, यहीँनिर किन हेऱ्यौँ भन्ने हुन्छ। किन हामीले यहाँनिर मात्र हेऱ्यौँ भने हामीलाई 10,000मा भनेको छ, दुइटैमा पनि सोध्छ। अहिले भर्खरै गरेको क्वेसन दुइटैमा सोधेको थियो नि त, अहिले 10,000मा मात्रै सोधेछ, यो त कमन भइहाल्यो। P र P1 10,000मा मात्रै सोधेको छ, 80देखि 32 भयो, 80देखि 32 क्यु र क्यु वान भयो भने अब यहाँनिर फर्मुला इपीको फर्मुला लगाउने, क्यालकुलेसन गर्ने, डेल्टा क्यु बाई डेल्टा पी इन्टु पी बाई क्यु हुन्छ भने माइनस डेल्टा क्यु भनेको यो माइनस यो 32 माइनस 80 अपन डेल्टा पी भनेको 14 माइनस 8 माइनस पी बाई क्यु भनेको 8 बाई 80 भयो है। यो लेख्न मिस्टेक नगर्ने, यो लेख्न आयो भने त बाँकी त यो त कतिचोटि 15-20 चोटि भइसक्यो अहिलेसम्म गरेको है। ल अब यसको हामीले डेल्टा क्यु बाई डेल्टा पी यो के अरे माइनसको माइनस छ अगाडिको 32बाट 80 घट्यो भने माइनसमा आउँछ, माइनस 48 आउँछ। ल अपन 14बाट 8 घट्यो भने 6 हुन्छ, इन्टु 8 बाई 80 छँदैछ। अब यो माइनस माइनस काट्यो प्लस भयो, 48लाई 6ले भाग गऱ्यौँ भने 6 इन्टु 8 8 हुन्छ, इन्टु 8 बाई 80 भयो, 8 इन्टु 8 64 बाई 80 गर्नु पऱ्यो। जसरी क्यालकुलेसन गर्नुहुन्छ यो भन्नु पर्दैन, 64 बाई 80 गऱ्यौँ भने हाम्रो 0.8 आउँदो रहेछ। तर ओल्ड इज गोल्डमा त्यहाँ हामीले माइनसमा निकालेको छ, किन निकाल्यो यो माइनसमा गरेको छैन त्यहाँ है, यसमा नजुक्किने, यो मैले बारम्बार सम्झाइसकेँ। अब त्यसै गरेर एउटा कुरा नि है, यहाँनिर हामीलाई ए नम्बरमा एउटा कुरा मात्रै सोधेछ, दुईवटा कुरा सोधेको छैन। यहाँनिर हामीलाई इन्कम इज आरएस 10,000 एन्ड आरएस 15,000 भनेको भए के हुन्थ्यो, पी बराबर 8, यो 8 हो है, फेरि के भएछ पी बराबर 8 P1 बराबर 14 त भइ नै हाल्थ्यो। अनि अर्को यहाँनिर फेरि 15,000 पनि सोधेको भए क्यु र Q1 कति हुन्थ्यो, 15,000मा हेर्थ्यौँ 100 र 40 हुन्थ्यो। अहिले यसमा मात्रै सोध्यो, सकिहाल्यो, एउटा मात्रै सोध्यो हो, यसरी झुक्क्याउँछ। कहिलेकाहीँ 14देखि 8 पनि भन्छ भने यता पनि सिधा हेर्ने, यतादेखि यता जाने, यता माथि गयो यता पनि माथि, यता तल गयो यता पनि तल, कुनबाट कुन हेर्ने, नो कन्फ्युजन यसरी है। ल अब त्यसै गरेर बी नम्बरमा के भनेको छ भने क्यालकुलेट योर इन्कम इलास्टिसिटी अफ डिमान्ड, एउटा कुरा सोधेको छ। ल यो सर्ट 10 नम्बरमा रहेछ। अब यहाँनिर क्यालकुलेट योर इन्कम इलास्टिसिटी अफ डिमान्ड एज योर इन्कम इन्क्रिजेज, इन्कम चाहिँ 1,000 देखि 15,000 बढ्यो भनेपछि अगाडि इन्कम इलास्टिसिटी अफ डिमान्ड निकाल्नुहोस् भनेपछि त हामीलाई क्यालकुलेसन अफ इन्कम इलास्टिसिटी अफ डिमान्ड व्हेन प्राइस इज 12 भनेको छ नि, इन्कम यहाँनिर इन्कम हो है, वाइ भनेको 10,000 Y1 भनेको 15,000 हुने भयो। अहिले भर्खरै गरेको जस्तो तालिका मात्रै फरक जस्तो हो। इन्कम जसरी अघि प्राइस 8 देखि 14 भयो भन्यो, पी बराबर 8 P1 बराबर 14 भयो। अनि क्वान्टिटीको लागि 10,000मा हेऱ्यौँ, प्राइस इलास्टिसिटी अफ डिमान्डको लागि 10,000 इन्कम लेख्नु हुँदैन, खालि त्यसलाई आधार मानेर हेर्ने हो। अब बी नम्बरमा त हामीलाई इन्कम इलास्टिसिटी अफ डिमान्ड सोधेको छ नि त, यहाँ चाहिँ प्राइस लेख्ने होइन, इन्कम बढेर 10,000 देखि 15,000 भयो भनेको छ। अब प्राइस अब कसमा हेर्ने है, इन्कम इलास्टिसिटी अफ डिमान्ड पत्ता लगाउने। जबकि प्राइस बढेर 10,000 देखि 15,000 भयो भने, सरी यहाँनिर इन्कम बढेर 10,000 देखि 15,000 भयो भने त्यो हामीले कसमा हेर्ने, 12, प्राइस 12मा हेरेर निकाल्ने। जसरी अघि इन्कम 10,000मा हेरेर इपी निकाल्यौँ, अब प्राइस 12मा हेरेर इवाई निकाल्ने। सेम छ नि, 10 देखि 15 भयो हो, वाइ बराबर 10,000 Y1 बराबर 15,000 भने प्राइस 12मा हेर्नु पऱ्यो भने, प्राइस 12मा हेर्नु पऱ्यो भने अब यहाँ पनि त 48 टु 10 टु 15, 48 टु 60। अब यो र यो लिने कि यो र कुन लिने, प्राइस 12मा भनेको कारणले गर्दाखेरि सिधा हेर्ने 12को 48 टु 60, 12 त लिनै होइन। इन्कम इलास्टिसिटी अफ डिमान्डलाई प्राइस नलिने, खालि त्यसलाई हेरेर मात्रै गर्ने। अघि प्राइस इलास्टिसिटी अफ डिमान्डमा इन्कम नलिने, इन्कमलाई आधार मानेर गर्ने, हेरेर मात्रै गर्ने है। अगाडिको एउटा कुरा नि सजिलो तरिका, जुन अगाडिको बढ्यो भन्छ नि, अगाडि जस्तै बढेर 8 देखि 14 भयो भनेको थियो नि, भने पी बराबर 8 P1 बराबर 14, अनि 8 र 14 हो भने 10,000मा 80 र 32 भएको थियो। अहिले अगाडि 10,000 देखि 15,000 बढ्यो भन्यो नि, अनि इन्कम बढ्यो भनेको छ नि त, वाइ बराबर 10,000 Y1 बराबर 15,000 भयो।
अब क्यू र Q1 कहाँबाट लिने 12 प्राइसमा हेर्ने 12 प्राइसमा हेर्ने यहाँदेखि यसरी बढेको छ भने 12 को पनि 48 र 60 होला है 48 र 60 होला भर्खरै गरेको जस्तो 48 र 60 हुन्छ। अब यसको पनि हामीले कसरी गर्ने EY है यो माइनसमा हुँदैन ल डेल्टा क्यू बाई डेल्टा वाई इन्टु वाई बाई क्यू हुन्छ भने डेल्टा क्यू भनेको यो 60 बाट 48 घटाउने यो आउँछ 60 बाट 48 घटाउने डेल्टा क्यू आउँछ है। त्यसै गरेर यहाँनिर डेल्टा वाई भनेको y1 माइनस वाई गर्ने न्यू इन्कम माइनस इनिसियल इन्कम गर्ने 15 बाट 10 घट्ने यो आउँछ इन्टु वाई बाई क्यू भनेको 10,000 बाई क्यू भनेको 48 गर्ने यो पनि अब क्यालकुलेसन गर्ने हो केही पनि छैन यसमा गाह्रो क्यालकुलेसन गर्दाखेरि 60 बाट 48 घट्यो भने 12 हुन्छ 15,000 बाट 10,000 घट्यो भने 5,000 हुन्छ 10,000 बाई 48 भइहाल्यो यो 3टा शून्य काटिदिउँ 12 चौको 48 गरौँ 5 चौको 20 10 बाई 20 गर्दा 0. जसरी क्यालकुलेसन गर्नुहुन्छ तर यसरी इक्जाममा काट्ने चाहिँ होइन ल काट्ने होइन यसरी काट्नु मिल्दैन ल यसको एन्सर आयो 0.5 हो। यस्तो तरिकाले हामीले यस्तो खाली हिसाबलाई गर्न सक्दा रहेछौँ। यो चाहिँ इक्जामको दृष्टिकोणमा त्यो हाम्रो B2D D2B भन्दा पनि बढी महत्त्वपूर्ण चाहिँ यो हिसाब हो है यो हिसाब बढी महत्त्वपूर्ण हो। यस्तो सोध्न सक्छ फेरि तालिकालाई यस्तै दिन्छ भन्ने छैन तालिकालाई इन्कम यता दिँदेला प्राइस उता दिँदेला कन्फ्युजन हुनु भएन अब है जुन त्यो अगाडि बढेको भन्छ नि फेरि मैले एकपल्ट भनिदिएँ अगाडि बढेको भन्छ त्यो चाहिँ कमन भयो कमन हुन्छ मतलब त्यो P अगाडि प्राइस बढ्यो भने P1 इन्कम बढ्यो भने Y1 हुन्छ प्राइस बढ्यो भने इन्कम यो इन्कममा निकाल्नु है भन्छ अनि इन्कम बढ्यो भने यो प्राइसमा निकाल्नु है भन्छ। जस्तै अहिले पनि यो क्वेसनमा हामीलाई एउटा कुरा सोधेछ जस्तै यहाँनिर पनि यहाँहरू एकछिन ध्यान दिउँ है इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको छ 10,000 देखि 15,000 भनेको छ नि 10,000 देखि 15,000 भनेको छ y बराबर 10,000 y1 बराबर 15 हुन्छ तर 12 रुपैयाँमा भनेको छ प्राइस 12 हुने बेला भनेको छ यदि फेरि यहाँनिर एन्ड प्राइस 16 भन्यो भने के हुन्थ्यो प्राइस 16 मा भनेको भए y बराबर 10,000 y1 बराबर त y1 बराबर 15,000 नै हुन्थ्यो क्यू र Q1 कुन हुन्थ्यो 16,000 मा भनेको भए क्यू र Q1 चाहिँ 16 र 30 हुन्थ्यो। अहिले प्राइस 12 मा भनेको भएर 48 र 60 भयो प्राइस 8 मा भनेको पछि 80 र 100 हुन्थ्यो प्राइस 10 मा भनेपछि 64 र 90 हुन्थ्यो यस्तो भयो। अघि चाहिँ 10,000 मा अघि प्राइस बढ्यो रे 8 देखि 14 भयो रे 10,000 मा निकाल्नु भन्यो भने 80 देखि 32 भयो अघि मानौ 10 देखि बढेर 16 भएको भए के हुन्थ्यो सिधा हेर्ने 64 देखि 16 नै हुन्थ्यो यहाँ 16 नै छ यदि 10 मा 10,000 मा सोधेको भए हो। यसरी जस्तो पनि सोधिदिन सक्छ सेम भन्ने हुँदैन जुनसुकै क्वेसनहरू पनि हामीले गर्न सकि नै हाल्छौँ त्यस्तो गाह्रो केही पनि छैन है। ल अब हाम्रो यसमा यो च्याप्टरको हिसाबहरू मोटामोटी सबै हिसाबहरू सकियो र अब हाम्रो 2 मार्क्सको क्वेसनहरू हामीले एउटा पनि गरेका छैन यो 2 मार्क्सको क्वेसनहरू पुरै गर्न बाँकी छ र मैले योभन्दा पछि आउने पार्टमा चाहिँ टोटल्ली यो भित्र यो च्याप्टर अन्तर्गत सोधिसकेका एक्जाममा सोधिसकेका र एडिसनल थप क्वेसनहरूलाई 2 मार्क्सका क्वेसनहरूलाई सोल्भ गरेर ल्याएर आउनेछु। त्यसैले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एउटा सब्स्क्राइब गरिदिनु होला भिडियोलाई लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला साथै सेयर पनि गरिदिनु होला र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। थ्याङ्क यू।